हेलो गाइज, वेलकम टू माई युट्युब च्यानल। आज चाहिँ मसँग JBL छ अनि JBL को चाहिँ क्विक रिभ्यू गरिदिउँ भनेर म आज नयाँ भिडियो लिएर आएको छु। हजुरहरूलाई थाहा नै छ JBL ब्रान्ड भनेको कस्तो ब्रान्ड हो भनेर। आज चाहिँ मसँग JBL को Go 3 छ। Stop it. Get some help. यो रिभ्यू पनि गरिदिइहालौँ, यसमा के पाउन सकिन्छ भनेर। यहाँ खोलेर हेरौँ है त। यसमा एउटा बक्स छ। ओके, नर्मल तरिकाले आउँछ। यहाँनिर यो बक्स मैले निकालिदिइसकेँ। अब भनेको चाहिँ हाम्रो JBL को यो भनेको स्पिकर भयो। यहाँ अगाडि JBL को लोगो भयो। यहाँ साइडमा ग्रिप पनि छ। फिनिसिङ एकदमै राम्रो छ। माथि अप एन्ड डाउनमा हेर्नु पर्दा यहाँ भोल्युम अप एन्ड डाउन र प्ले बटन दिएको छ। यता भनेको अन अफ को बटन र ब्लुटुथ छ। Go 3 लेखेको रहेछ। ब्याक साइडमा भनेको पनि यहाँ राम्रो फिनिसिङ छ। र एउटा भनेको यो चाहिँ एउटा पोर्टेबल ह्यान्डमा मजाले फ्रीली क्याच गर्न सकिन्छ नि त। अनि यो भने चाहिँ कतै झुन्ड्याउन गर्न पनि एकदमै राम्रो हुन्छ हैन। अब यसलाई अन गरी हेरौँ है त। अहिले साउन्ड पनि सुनिहाल्नु भयो। सबै पनि JBL अन गर्दा यस्तै नै साउन्ड आउँछ। अर्को यहाँनिर कागज पनि छ। यो भनेको JBL राख्नु माथि भ्याले, यसलाई साइडमा राखिदिउँ। यहाँ भनेको यो कागज पत्र हो, यो हामी कहिले पनि पढ्दैनौँ हैन। यहाँ भित्र केबल रहेछ एउटा। यहाँ भित्र चाहिँ केबल रहेछ। यो भनेको C टाइपको केबल रहेछ। यहाँ भित्र फिनिसिङ पनि येलो कलरमा रहेछ। एकदमै राम्रो हैन। सानो छ। यति नै पाउन सक्नुहुन्छ सिम्पल लोगो हैन JBL को तर्फबाट। यहाँ पछाडि के लेखेको रहेछ हेरौँ है त। IP67 को वाटरप्रुफ र डस्ट प्रुफ रहेछ यो। 5 आवर अफ प्ले टाइम र 5 आवर को प्ले टाइम दिँदो रहेछ। ब्लुटुथ यहाँ लेखिदिएको छ। ब्लुटुथ 5.1 पाउन सक्नुहुँदै रहेछ। अब यसको साउन्ड टेस्ट गरेर मैले त अरू सबै मैले निकालिदिइसकेँ। अब यसको साउन्ड टेस्ट र वाटर रेजिस्टेन्स कस्तो रहेछ भनेर चेक गरौँ है त। Close till I get up, time is barely on our side. I don't wanna waste what's left, and on we'll go. करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार। मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं। मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।